तिमी र म एकान्तमा बसेर हेरिरहौँ त्यो आकाश जहाँ चरा फर्कँदैछ आफ्नो गुण, पखेटामा बोकेर केही साहस, मनमा बोकेर अनगिन्ती माया। तिमी र म अलि परसम्म हेरौँ त्यो चम्किलो तारा जसलाई हुनु छैन चन्द्रमा। ऊ आफैमा मस्त छ, ऊ आफ्नै प्रकाशमा सन्तुष्ट छ। तिमी र म पनि बनिदेऊ न त्यस्तै एउटा तारा जसको आफ्नै प्रकाश छ, जसको आफ्नै सपना छ। आज एउटा बाचा गरौँ न तिमी र म। हरेक फुलको आफ्नै फुल्ने समय हुन्छ, तिम्रो र मेरो पनि आफ्नै फुल्ने समय छ। त्यसैले हतार नगरी हामी हाम्रो यात्रा गरौँ। यदि कोही शिखर चढ्दैछ भने हामी उसलाई हात दिउँ, यदि कोही तल झर्दैछ भने हामी उसलाई हौसला दिउँ, यदि कुनै जोडी प्रेम गर्दैछ भने हामी नलजाई उसको लाज ढाकिदिउँ। हामी हाम्रो समयसम्म नभागी यात्रा गरौँ। म लड्न लाग्दा तिमी अलिक कसिलो हात बनाऊ, तिमी लड्न लाग्दा म कसिलो मेरो हात बनाउँछु। यसरी नै यात्रा गरौँ। जब हाम्रो आफ्नै फुल्ने समय आउँछ हामी नमात्तिकन त्यो समयको मजा लिउँ। आऊ तिमी र म यसरी यात्रा गरौँ। हाम्रो फुल्ने समय अहिले भएकै छैन। हिजोको भन्दा आजको माया झन् मिठो लाग्छ। देखेर मलाई बैगुनी छाया किन हो भाग्छ। हिजोको भन्दा आजको माया होइन मेरो पिरती चोखो छ। त्यो माया मात्रै होइन मेरो पिरती चोखो छ। एक बाजी हेर्न तिमीलाई केवल, एक बाजी हेर्न तिमीलाई केवल